बेला बेलामा कलाकारहरू बिच चर्का चर्खी र वक युद्ध चलिरहेको हुन्छ यस्तै बाघयुद्ध अहिले चलिरहेको छ दुईवटा नेपालका ठुला कलाकारहरू बिच एउटा दिपकराजगिरी र अर्को निश्चल बस्नेतको बिचमा दुईवटै कलाकारहरू आफूले आफूलाई विद्वान सम्झेर आफ्नो भनाइहरू राख्दैछन् र रा एकअर्काको विचारलाई खण्डन गर्दैछन् उहाँहरू बिचको कस्तो द्वन्द्व चलिरहेको छ त यो द्वन्द्वको खास निष्कर्ष के हो कसले भनेको सही छ कसले भनेको गलत छ अथवा दुवै सही छन् अथवा दुवै गलत छन् के हो त खास गुदी कुरो यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ दिपकराजगिरी भर्सेस निश्चल बस्नेतको यो द्वन्द्वलाई आज हामी बुझ्ने प्रयास गर्छौँ नमस्कार इट्स मियमण्डकाल तपाईँहरूलाई स्वागत छ आजको यस कार्यक्रममा सबैभन्दा पहिला हेरौँ दिपकराजगिरीले आफ्नो स्ट्याटसमा के लेखेका थिए प्राय हलोहरूले सो दिएन भनेर हामी उफ्रिन्छौँ तर हेरौँ त नगन्ने सोबाट सुरु भएको पुनबहादुरको सारङ्गीले आफूलाई कहाँ पुर्यायो योभन्दा पहिला बाह्र गाउँको पनि यस्तै भनेपछि समस्या कहाँ रहेछ त भनेर यसरी सटाएर हानेका छन् है अब जसले सो पाएन सो पाएन भनेर कम्प्लेन गर्छ नि उनीहरूलाई चाहिँ दिपक राजगिरीले यहाँ सटाएर हानेका छन् ल दिपक राजगिरीको स्टाटस त तपाईँले हेर्नुभयो अब हेर्नुहोस् निश्चल बस्नेतले चाहिँ स्टाटस के लिएका छन् ल अब यसलाई पनि म जस्ताको तस्तै दुधको दुध पानीको पानी पढेर पानी सुनाउँछु <laughs> कोही चलचित्रकर्मी जो आजकल हल पनि चलाउँछन् डट डटले मौका पाएर ठुलो गफ छाडिहालेछन् नेपाली चलचित्रले राम्रो गर्दै गएपछि सो बढेको बढे छ त भन्दै हो हजुर हो विदेशी फिल्म राम्रो हुन्छ भनेर जुन दिमागले पहिल्यै सोध्छ र छर्पष्ट सोधिन्छ नि त्यही दिमागले नेपाली फिल्म पनि राम्रो हुन्छ भनेर रा सुरुमै राम्रो सो दिनुपर्छ भनेर किन सोच्न सक्दैन सधैँ नेपाली फिल्मले चाहिँ प्रमाणित गरिरहनु पर्ने हो निर्माताले सो थपिदिनु न भनेर गुहार्नु नै पर्ने हो प्रष्ट छ विदेशी फिल्मको सो घटाइएर नेपाली फिल्मले दर्शक खोजेको र हलसम्म आफ्नो बलबुताले ल्याएको यो फिल्मले पनि राम्रो दाम ल्याउँछ भनेर प्रमाणित गरेपछि मात्र सो थपिएको विदेशी फिल्म पनि हात्त्यायो हात्त्यायो फुस्सा भएपछि सो घटाइएको कमसेकम चलचित्र बनाइरहेको व्यक्तिले यतिसम्म बोल्ला पनि सोचेको थिइनँ बोल्नुभयो ठिक गर्नुभयो मान्छे चिने अब यो दुइटै भनाइ हेरिसकेपछि तपाईँहरूलाई चाहिँ को सही लगायो त कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला अब मेरो विचार चाहिँ के छ म मेरो विचार यहाँ राख्छु है त मेरो विचारमा यहाँ दुवैजना सही छन् वास्तवमा भनियो भने दुवैजना सही छन् न दीपक राजगिरी गलत छन् न निश्चल बसनेत गलत छ यदि चलचित्रको कन्टेन्टमा दम हुन्यो भने इन्द्रेको बाउ चन्द्रले पनि रोक्न सक्दैन फिल्मलाई ब्लकबस्ट हुनुको लागि भन्ने कुरा यो प्रष्ट बारम्बार प्रमाणित भएको कुरा हो जसरी अहिले पूर्णबहादुरको सारङ्गीले प्रमाणित गरेको छ जसरी बाह्र गाउँले प्रमाणित गर्यो होइन यो बारम्बार प्रमाणित भएको कुरा हो नाङ्गो गाउँ चल्दाखेरि दयाङ राईको त्यति बेला पनि प्रमाणित भएको कुरा हो जारी चल्दा प्रमाणित भएको कुरा हरेक समयमा जब जब बलिउड फिल्मसँग नेपाली फिल्मको प्रतिस्पर्धा हुन्छन् त्यति बेला यो कुरा प्रमाणित भएको छ तर प्रमाणित भयो भन्दैमा राम्रो चलचित्र छ भने त्यसलाई सुरुमै सो राम्रो दिने भने त साँच्चै नै सुरुमै बबाल कमाउँथ्यो होला भन्ने यहाँ तर्क पनि आउँछ त्यो कारणले गर्दा केही हदसम्म निश्चल बस्नेजीले भनेको पनि एकदमै ठिक हो उहाँले भन्नुभएको छ चलचित्रलाई राम्रो नेपाली चलचित्रलाई सुरुमै राम्रो सो दिए हुँदैन के प्रमाणित नै गरिरहनु पर्ने बारम्बार दर्शकलाई तान्नुपर्ने र आफूलाई नाफा हुने भएपछि बल्ल हलवालाले सो बढाउने भनेर उहाँले लेख्नु भएको छ यहाँनिर पनि फेरि एउटा तर्क के गर्न सकिन्छ भने हलोवाला समाजसेवा गर्न बसेको त होइन बिजनेसै गर्न बसेको पैसै कमाउन बसेको उसले त जुन चलचित्र बढी चल्न सक्छ त्यो अनुसारले नै सोधिने हो यो त सिधा फ्याक्ट देखिएको कुरा हो त्यसै गरी हिन्दी चलचित्रहरू पनि जति पनि बलिउड चलचित्रहरू साउथ इन्डियन चलचित्रहरू नेपालमा आउँछन् त्यो पनि किनेरै ल्याइएको हुन्छ फोकटमा आएको त हुँदैन त्यो पनि डिस्ट्रिब्युटरले नै किनेर ल्याएको हुन्छ धेरै प्राइस तिरेर जस्तै अब पुष्पा पुष्पाटु आउँदैछ होइन त्यसको त दस करोडभन्दा माथि चाहिँ रा ओभरसिज राइट नै नेपालको लागि किनेको छ भन्ने पनि कुरा आएको छ तपाईँहरूलाई कति थाहा छ त्यसको बारेमा कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला दस करोडभन्दा माथि अहिलेसम्म सबैभन्दा महँगो राइट किनेर चाहिँ ल्याएको चलचित्र पुष्पा पुष्पाटु हुँदैछ अब त्यो लगानी गरेर ल्याएको चलचित्र हलमा चल्नै दिएन भने पनि ए हिन्दी चलचित्र बहिष्कार गरौँ भनेर फेरि चल्नै दिएन भने पनि फेरि के हुन्छ डिस्ट्रिब्युटर त डुब्छन् कि चाहिँ हिन्दी चलचित्रलाई चल्नै नदिने नेपालमा नेपाली चलचित्र मात्रै चल्नुपर्छ भन्ने टाइपको एउटा नियम ल्याउनु पऱ्यो कानुन ल्याउनु पऱ्यो नत्र भने नेपाली मार्केटमा हिन्दी फिल्मको दबदबा चाहिँ छ यो चाहिँ कसैले पनि नगर्न सक्दैन र नेपाली मार्केटमा हिन्दी फिल्म मात्र नभएर साउथ इन्डियन फिल्मको पनि दबदबा छ त्यसै गरी हलिउड फिल्मको पनि दबदबा छ अब यो दबदबालाई यो फिल्मलाई चल्नै नदिने बहिष्कार गरिदिने हिन्दी फिल्मलाई चलाउनै दिनुहुन्न हलहरूले हिन्दी फिल्म लगाउनै हुँदैन भनेर यसरी चाहिँ कहिले पनि नेपाली चलचित्रको विकास हुँदैन यो चाहिँ देखियो कुरा हो यसमा विकास कसरी हुन्छ भन्दा हिन्दी चलचित्रसँग कम्पिटिसन गर्न सक्ने खालको फिल्म बनाउनु पऱ्यो नेपाली निर्माण टिमहरूले पनि नेपाली निर्माताहरूले पनि जसरी बाह्र गाउँ चलचित्र अहिले हेर्नुहोस् त हिन्दी फिल्मसँग कम्पिटिसन गर्ने खाले फिल्म बन्यो हिन्दी फिल्मलाई पछार्यो त्यसै गरी अहिले पूर्णबहादुरको सारङ्गी हिन्दी फिल्मसँग कम्पिटिसन गर्ने फिल्म बन्यो हिन्दी फिल्मलाई पछार्यो हो यसरी नेपाली चलचित्र पनि उत्कृष्ट बन्दै गयो भने बल्ल यी विदेशी फिल्महरूको दबदबा चाहिँ हट्न सम्भव छ नत्र भने हलमा हिन्दी फिल्मलाई सो नदिने नेपाली फिल्ममा मात्र धेरै दिने गरेर चाहिँ नेपाली चलचित्रको विकास हुने होइन वास्तवमा यदि वड स्ट्रङ आउने हो भने चलचित्रको कन्टेन्टमा दम हुने भने साँच्चै नै चलचित्रले राम्रो गर्न सक्छ यो चाहिँ हो तर केही अवस्थामा चाहिँ कतिपय राम्रो चलचित्रहरू पनि नचलेको रेकर्ड चाहिँ छ है फेरि यसलाई यो कुरालाई पनि निकार्न चाहिँ मिल्दैन राम्रो सो नपाएको कारणले गर्दा अथवा सो पाउँदा पाउँदै पनि दर्शकहरूको अकुपेन्सी उपस्थिति नभएको कारणले गर्दा प्रायः जस्तो राम्रो सो नदिएर फिल्म चाहिँ नचलेको रेकर्ड चाहिँ अहिलेसम्म छैन खासै त्यस्तो तर दर्शकहरूको उपस्थिति अकुपेन्सी साथ सपोर्ट नमिलेर फिल्म नचलेको रेकर्ड चाहिँ छ राम्रो सो नपाएर रेकर्ड कुनै चलेको छ नचलेको रेकर्ड तपाईँलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला विशेष गरी बेहुली फ्रम मेगोलीको विषयमा अलिकति निश्चल बस्ने असन्तुष्ट थिए किनभने बेहुली फ्रम मेगोलीले राम्रो गरिरहेको थियो छक्का पन्जा पाँच र बाह्र गाउँ आउनुभन्दा अगाडि तर जब बाह्र गाउँ र छक्का पन्जा अनि ज्वाइसाब आयो नि त्यसपछि बेहुली फ्रम मेगौलीलाई पुरै सोत्तर पार्यो अब यहाँनिर निश्चल बस्नेतले आक्रोश पोखेका थिए बलिउड फिल्मलाई चाहिँ सो दिने नेपाली फिल्मलाई सो नदिने भनेर तर त्यति बेला चाहिँ वास्तवमा बलिउड फिल्मले पनि सो पाएको त थियो हो सही कुरा हो बलिउड फिल्महरूले पनि त्यति बेला चाहिँ जस्तै जिग्रा फिल्म चलेको थियो जिग्रा फिल्महरूले सो पाएको थियो होइन बलिउड फिल्म हलिउड फिल्महरूलाई दिएको थियो त्यो काटेर खास बेहुली फ्रम मेगौलीलाई दिनुपर्ने थियो तर बेहुली फ्रम मेगौलीलाई अलिक थोरै सो दिएको थियो विशेष बेहुली फ्रम मेगोलीको सो खाइदिएको भनेको छकान्जा पाँच र बाह्र गाउँले खाइदिएको थियो त्यो कारणले गर्दा बेहुली फ्रम मेगोली हलबाटै निकाल्नु पर्यो निश्चल बस्नेतले र त्यसपछि उनले ओटिटीमा रिलिज गरे त्यो चलचित्रलाई यसरी निश्चल बस्नेतले भनेको पनि केही हदसम्म सत्य कुरा हो राम्रो कुरा हो उनले भनेको नेपाली राम्रो फिल्मलाई चाहिँ राम्रो दर्शकहरूको साथ सपोर्ट पाएको फिल्मलाई सो राम्रो दिनुपर्छ तर त्यो भइ नै रहेको छ है त्यसलाई हलहरूले चाहिँ राम्रो सो दिएको छैनन् राम्रो अकुपेन्सी हुँदा हुँदै पनि भन्ने चाहिँ भन्न मिल्दैन लिमिटेड छ सो होइन सबै फिल्मलाई दिनुपऱ्यो जस्तै उदाहरणको लागि अहिले हेर्नुहोस् अहिले बाह्र गाउँ चलचित्रको सो अलिकति घटेको छ अब यहाँनिर तर्क गर्न सकिन्छ कि बाह्र गाउँको पनि अकुपेन्सी राम्रो थियो तर सो किन घट्यो भनेर तर बाह्र गाउँको अकुपेन्सी भन्दा पनि पूर्णबहादुरको सारङ्गीको अकुपेन्सी अहिले धेरै छ त्यो कारणले गर्दा पूर्णबहादुरको सारङ्गीलाई दिइएको हो बाह्र गाउँलाई अलिकति घटाइएको कारण चाहिँ त्यो हुन त फेरि बाह्र गाउँको अकुपेन्सी पनि राम्रै छ नराम्रो होइन तर पूर्णबहादुरको सारङ्गीको जस्तो चाहिँ अलिक छैन यो चाहिँ सत्य कुरा हो अब सो लिमिटेड हुन्छ हल लिमिटेड हुन्छ त्यो कारणले गर्दा बाँडफाँड गर्दाखेरि कुनै अवस्थामा कम प्राप्त हुने र कुनै अवस्थामा बढी प्राप्त हुने पनि हुन्छ यो कुरा चाहिँ देखिएको हुन त यहाँभित्र पनि अलिकति राजनीति हुन्छ यहाँभित्र पनि चलखेलहरू हुन्छ यहाँभित्र पनि फिल्मलाई सिद्ध्याउने रणनीति हुन्छ भन्ने पनि सुनिएको छ तर यो प्रमाणित नै भएको कुरा चाहिँ होइन तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्स्यौँ होला तपाईँहरूलाई चाहिँ के लाग्छ को सही होला यो बाँकी युद्धमा चाहिँ खास के हो गुदी के हो को सही छ कसले भनेको कुरो ठिक छ कुरो त दुइटै ठिक जस्तो देखिन्छ तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कालिसोन सधैँ भिडियो ल्याउँछु त्यति दिन दिनसम्मको लागि हेभ अ गुड टाइम बाई बाई